यो हो नारायणहिटी प्यालेस ठक्कै यसको अगाडि छौँ हामी हामीले अब टिकट पनि काटिसकेका छौँ अब भित्र जान्छौँ ल फाइनली हामी सिंहदरबारको यो भित्र अवलोकन गरिसकेका छौँ त्यहाँभित्र चाहिँ क्यामेरा लैजान एकदमै सख्त मनाइरहेछ जो हेऱ्यौँ ल भाइ बहिनीहरूले भित्र गएर कस्तो लाग्यो भने अनि त्यो भित्रको सबभन्दा राम्रो कुरा चाहिँ के रहेछ सिंहदरबारभित्रको एकदमै हुन्छ नि वाओ भन्ने के रहेछ मलाई त्यो के अरे सुन सुनहरू जुन थियो अनि सर अनि तलवार अनि तिनको मुकुट कस्तो लाग्यो मलाई त राजाको शिरपेट अनि त्यो त सुनको त के भन्छन् त्यसलाई अब त्यो लामो लामो जस्तै रानीको मुकुट साह्रै राम्रो लाग्यो धेरै सम्झ्यो होइन राजालाई यो राज्य धेरै सम्झ्यो भाइ बहिनीहरू ल मिलेर बस्ने अनि सुरजलाई कुन चाहिँ राम्रो लाग्यो त्यो थाहा होइन कुन राम्रो लाग्यो मलाई सबै कुरा राम्रो लाग्यो यहाँ आउन पाइयो यहाँ दरबारमा राजाको दरबारमा आउन पाइयो एकदम खुसी लाग्यो यहाँ सबै हेर्दै एकचोटि एकपटक आउनु पर्ने ठाउँ रहेछ यो तपाईँहरू पनि आउनु होला बहिनीलाई कस्तो लाग्यो एकदम रमाइलो विवेक रमाइलो त आउनै मन लागेन ल गाइजहरू हाले पनि यति साँच्चै आउनै मन लागेन यति राम्रो लाग्यो भित्रबाट आउनै मन लाग्यो भित्रबाट आउन मन लागेन यति राम्रो पुरा मैला नपाइने के सर त्यो भित्र बहिनी हो त्यो त गरे धेरै राम्रो लाग्यो सर मलाई सबै कुरा मन पर्यो अलि राम्रो लागेको भनेको त्यहाँ हत्याकाण्ड भएको ठाउँहरू अझै राम्रो लाग्यो हेर्दाखेरि राम्रो लाग्यो सर मेरो नाम त शुभ मर्याल क्लास 8B-बाट आज हामी कहाँ छौँ अहिले हामी काठमाडौँमा छौँ सो हामी पशुपतिनाथ मन्दिरको वरिपरि नै छौँ अब हामी चाहिँ अब अगाडि दरबारहरूतिर अनि स्वयम्भूतिर जाँदैछौँ ल हेर्नु है त्यो एकदम ह्यान्डसम ब्रदर ल आदरलाई देऊ ओके ल अब हामी अहिले सिधै जाँदैछौँ नारायणहिटी प्यालेस त्यहाँ गएपछि त्यहाँको के छ कसो छ होइन हामी लगभग 60 स्टुडेन्ट्सहरू चाहिँ करिब त्यहाँ जाँदैछौँ ल यस्तो छ है पुरै प्याक छ गाडी चाहिँ ल सबैले हात लगाइदियो ल ओके अब हाम्रो यात्रा सुरु भइसकेको छ हाम्रो हामी चाहिँ होटल यता पशुपति क्षेत्रमै भनौँ न यतापट्टि होटल कृपामा चाहिँ हामीले बुक गरिसकेका छौँ यस यस्तो खालको सिनेरियो छ अहिले काठमाडौँमा हेर्नुहोस् लुक एट दिस भ्यू गाइज ल हामी रिङ रोडमा निस्केका छौँ अहिले र हाम्रो एकदमै ह्यान्डसम ब्रदरले आशा छ हामीलाई यो स्पटहरू एकदमै राम्रो तरिकाले घुमाउनुहुनेछ हामी प्याक भएपछि राति चाहिँ अथवा साँझ भनौँ न हामी यता पशुपतिनाथ आरतीमा चाहिँ फेरि सहभागी हुनेछौँ हेरौँ अब समय के कस्तो छ अहिले यस्तो जाम छ वान वे तर जस अब केही समयमै हामी पुग्छौँ नारायणहिटी प्यालेस त्यो म्युजियममा भनौँ न स्टुडेन्ट्सहरूलाई हामीले
भरेथ्यो कि त्यहाँ देखाउँछ भनेर त्यति ट्राफिक भएन भने खासै गाह्रो छैन नत्र भने अलिकति टाइम लाग्ने हो यस यस हो कि हामीले भनेको स्पटहरू छिट्टै पुगोस् आज स्वयम्भू नाथ पनि यही बाटो जाने प्लानिङ छ हेरौँ कति समय लाग्छ है भाइ त धेरै अनुभवी रहेछ त यार कति भयो उमेर 23 ए अझै धेरै प्रगति गर्छु यार भर्खर त स्टार्टिङ हो प्रगति गर्न तर अहिले नि प्रगति गरे जस्तो चाहिँ लाग्दैन हजुर म एसएलसी पास मात्रै हो हजुर मेरो बी प्लस ग्रेड हो कहाँको लागि घन्टाघर क्लक टावर ए भाइको र मेरो कुरो चाहिँ मिल्दो रहेछ के
चान्सेस छैन क्या लैदिहाल्छ के नियम नै छ बेसीको ग्रेट वर्क ग्रेट वर्क हो त एकदमै सही हो के यो काम चाहिँ एकदमै राम्रो गरेछ है महानगरले अब नो पार्किङ एरियामा पार्किङ गरेपछि लैहाल्छ नि बागबजार एरियामा हामी आएका छौँ है अहिले यो हो नारायणजी प्यालेस यसको अगाडि छौँ हामी अब टिकट पनि काटिसकेका छौँ अब भित्र जान्छौँ उता स्टुडेन्टहरू आउँदैछन् शुभमले चाहिँ आज मेरो साथ छोडेको छैन हजुर त शुभम ल भन्दे नि त थोरै केही कुरा अब हामी चाहिँ आउने बेला बाटोमा घन्टाघर अनि घन्टाघर तरारा रानी पोखरी हेर्दै आयौँ सो ड्राइभर दाइले चाहिँ राम्रोसँग बुझाइदिएर देखाएर ल्याउनु भयो अब यहाँ पनि जाम भएर यहाँ कस्तो हुन्छ अनि सृष्टि के छ त रमाइलो लाग्छ कि नि लाग्छ हो